हेलो साथीहरू कुरा गर्दैछौँ यमबुद्ध दाईको बारेमा यमबुद्ध दाईको शालिग बन्ने घोषणा भएको छ रुटिन अफ नेपाल बन्दलाई फलो गर्नुभएको छ भने तपाईँहरूले पनि यो खबर पाइसक्नु भएको छ होला हजुर नवनिर्वाचित मेयर तथा व्यापर बान शाहले सो घोषणा गरेका हुन् भन्ने खबर बाहिरिएको छ रुटिन अफ नेपाल बन्दले यो पोस्ट गरेका छन् भने सो पोस्टलाई बालन शाहको आधिकारिक फेसबुक मार्फत पनि सेयर गरिएको कारण नै यो खबर निश्चित भएको हो यमबुद्ध दाई ऱ्यापर मात्र नभएर धेरै युवाहरूको प्रेरणाको स्रोत हुनुहुन्थ्यो उनले आफ्नो ऱ्यापमा समाजका यथार्थलाई उठाउनुका साथै आफै पनि समाजको उत्थानमा लाग्ने व्यक्तित्व हुनुहुन्थ्यो उनले गर्दा नै नेपाली हिपप धेरै माथि पुगेको कुरामा नेपपका अग्रज गिरिश खटेवाडा दाईले पनि स्वीकार गर्नुभएको छ कस्तो हो यम बुद्धले सेकेन्ड फेजमा आएर यहाँ भएको हिपहपलाई नेपाली हिपहपले यहाँ पुऱ्याइदियो क्या अनि धेरै इन्सपायर पनि गऱ्यो र ब्यार्सले एउटा अपर जस्तो नेपालको यो यो र हाम्रो यो नेपालको सिपे जस्तै एउटा प्लेटफर्म हो नि त रबार्स भनेको त्यो एउटा प्लेटफर्म उसले पहिल्यै दिएको थियो एउटा होइन नेपाल लगायत नेपाली समाजमा यमबुद्ध दाईको योगदानको सम्झना स्वरूप उनको शालिक बन्ने भएको हो यो खबर बाहिरिएसँगै मेयरको समर्थन गर्नेहरू एकातिर छन् भने अर्कोतिर एजेन्डा बाहिरको काम गर्न लागेको भन्दै आलोचना गर्नेहरू पनि रहेका छन् यसको विस्तृत जानकारी भने आउन बाँकी नै छ कुन ठाउँमा शालिग बन्ने र कहिलेदेखि सुरु गरिने भन्ने बारे जानकारी चाँडै नै निश्चित हुनेछ कुनै जानकारी आएमा पक्कै पनि खबर गर्ने नै छौँ हामीसँग जोडिन च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला तपाईँहरूलाई यमबुद्धदायको सम्झनामा बन्न लागेको शालिगको बारे यो खबर कस्तो लाग्यो आफ्नो धारणा कमेन्ट अवश्य गरिदिनुहोला हस् त यो भिडियोको लागि यति दै भिडियो राम्रो लागेमा लाइक सेयर र कमेन्ट गरिदिनुहोला साथै च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ